विवरण हामीले प्रदेश पूर्वाधार मन्त्रालय र संघीय पूर्वाधार मन्त्रालयमा यहाँबाट हामीले बनाएका छौँ। जति पनि सिँचाइ आयोजनाहरू ध्वस्त भएका छन् त्यसको पुनर्निर्माणको लागि तत्तत् प्रदेश र संघीय मन्त्रालयमा, खानेपानीका संरचनाको विषयमा तत्तत् संघीय र प्रदेश मन्त्रालयमा, स्वास्थ्य चौकी, विद्यालय, त्यसपछि सामुदायिक भवन, त्यसपछि गएर यो के अरे हामीले चाहिँ यहाँ विकास गर्नुपर्ने विद्यार्थीले चाहिँ कार्यक्रम चलाउनु पर्ने विद्यार्थीको एङ्गलबाट चाहिँ हामीले चाहिँ यो जिल्लालाई छुट्टै खालको चाहिँ हामीले यहाँ ट्रिट गर्नुपर्ने मैले सरस्वतीहरूलाई त्यो दिन्छु। किनभने अघिल्लो साल करोडौँको चाहिँ योजना अर्को साल नहुने बेनी दरबान सडकको कुरो आइरहेको छ। एकातिर चाहिँ हाम्रो आफ्ना चाहिँ विधिगत कमी कमजोरी कारण समयमा सम्पन्न नभएको, अर्कोतिर चाहिँ जति काम भएको छ त्यो पनि माथिबाट पहिरो आएर चाहिँ बगाउने, माथिबाट चाहिँ त्यो के अरे चाहिँ बाढी आएर बगाउने, जति काम गरे पनि त्यहाँ त फेरि समस्या त त्यही नै आउने भयो। त्यस कारण चाहिँ यो कम्तीमा हिमाली जिल्लाहरू काम गर्ने मोडलमा केन्द्रको चाहिँ पोलिसी है अलिकता यहाँ ठ्याक्कै त्यही किसिमले अप्लाई गर्दाखेरि यहाँ अलिक फिट नभएको जस्तो चाहिँ हामीले महसुस गर्यो। यिनीहरूलाई अब यदि बजेट नपुग्छ भने पर्याप्त बजेट पठाइदिनु पर्यो र काममा चाहिँ कसरी हुन्छ अलिकति चाहिँ तीव्रता दिनुपर्ने देखिन्छ। त्यसको कारणले गर्दाखेरि पनि यो बाढी पहिरोको समस्याहरू पनि समयमा काम नहुँदाखेरि पनि त्यो निम्तिएको छ जस्तो लाग्छ। एउटा यसरी साथी भन्नुभयो त्यो मापदण्डको कारण पनि एउटा छ, एउटा कुरा। अर्को कुरा अघि नै साथीहरूले राखिसक्नु भएको छ, यो झन्डै चारवटा स्थानीय तहलाई जोड्ने सडक छ तर त्यो सडकको लागि केन्द्रको पनि र प्रदेशको पनि पर्याप्त बजेट छैन। प्रदेशको केही मात्रै बजेट छ तर त्यो सङ्घले नै हेर्नुपर्ने यो बेनी पाखापानी अनि गएर दरबार यो जुन चाहिँ रिङ रोड छ म्याग्दी जिल्लाको नगरपालिकादेखि लिएर तिनवटा स्थानीय तह गाउँपालिका समेत गरिकन चारवटा स्थानीय तह जोड्ने एउटा महत्त्वपूर्ण रणनीतिक सडक छ। तर यो सडक चाहिँ के छ भने प्रदेशले थोरै थोरै बजेट राखेर ट्र्याक खोल्ने काम गरेको छ तर यो चाहिँ लाई पर्याप्त बजेट नहुँदाखेरि एकदम समस्याग्रस्त चाहिँ भएको छ। त्यस कारण यसलाई चाहिँ राष्ट्रिय योजना आयोगले नै प्राथमिकतामा राखेर सङ्घीयबाट नै अलिकति पर्याप्त बजेट छुट्याइदिएर यो बेनी पाखापानी यतातिर गएर कुहिने मराङ हुँदै दरबाङ जोड्ने यो चाहिँ सडकको लागि चाहिँ एकदमै प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। र अर्को यो दुईवटा वृहत खानेपानी योजनाहरू छ, त्यो दुईवटा वृहत खानेपानी योजनालाई पर्याप्त बजेट छैन जसले गर्दाखेरि अब यही सदरमुकामको वरिपरिका वार्डहरू पनि चाहिँ खाने नगरपालिकाकै वार्डहरू पनि खानेपानीको चाहिँ समस्या भोगिराख्नु भएको छ। त्यस्तै गरेर उतातिरको चाहिँ गृहचिङला भगवती पिउले हो भने त्यो समस्या छ, यसको लागि पनि पर्याप्त बजेट राख्नुपर्ने चाहिँ देखिन्छ। त्यो सँगसँगै अब धेरै साथीहरूले योजना उठाउनु बसपातदेखि लिएर यी योजनाहरूमा अलिक पर्याप्त बजेट चाहिँ चाहियो। बजेटको अभावले गर्दाखेरि 20-30 लाख 40-50 लाख आउँछ, यसो के काम गरेको त्यो थाहै नभइकन चाहिँ त्यो आर्थिक वर्ष सकिन्छ, हेर्नुहोस् कामको प्रगति नै देखिएको चाहिँ छैन। मैले यति भन्न चाहन्छु। फेरि पनि उहाँलाई नै रिपोर्टिङ गर्ने गरेर सन्दर्भमा यहाँ आएका हौँ, त्यस कारणले गर्दाखेरि धेरै कुराहरू भए भएनन् भन्ने तपाईँहरू गर्छौँ। आज शनिबार आज बेलुकासम्म हामी काठमाडौँ जति राति भए पनि पुग्नै पर्ने कारणले गर्दाखेरि यो तपाईँहरूलाई छोटो समयको जानकारी उपस्थित हुनुभएको त्यसका लागि पनि म धन्यवाद भन्छु। र कालीगण्डकी करिडोरको सन्दर्भमा मुख्यतः हामी फोकस चाहिँ करिडोरलाई गरेर आउँदा त्योसँग जोडिएका सङ्घका आयोजनाहरूलाई हेऱ्यौँ। झन्डै 58 किलोमिटर जति यो करिडोर पर्दाखेरि त्यसमा यहाँ मैले तपाईँहरूकै जानकारी अनुसार चाहिँ यो जिल्लाको मात्रै भाग चाहिँ 30-32 किलोमिटर चाहिँ त्यो करिडोर पर्छ भनेपछि यहाँ मैले माथि पनि स्टडी गरेर आएको थिएँ। यहाँको आयोजना प्रमुख चाहिँ उहाँ पारिवारिक कारणले उहाँको दुर्घटना कसैको परिवारमा भएको कारणले यहाँ उपस्थित हुनु भएन सक्नु भएन। यहाँको साइट हेर्ने इन्जिनियर यहीँ हुनुहुन्छ होइन, उहाँले यो तयार पारेर हामीलाई ब्रिफिङ पनि गर्नुभयो। बिहान हामी साइट हेऱ्यौँ, जिल्ला समन्वय प्रमुख हुनुहुन्छ बालकृष्ण सर हुनुहुन्छ, हामी सहितको यो हाइड्रोसम्म भिजिट गर्दा र हामीले पाएका इन्फर्मेसनले हामीले के गऱ्यौँ भने यहाँ जुन पुलको समस्या यहाँ मैले मिडियामा पनि देखेँ पुलको समस्या अनि यो बाटाका समस्याहरू यसलाई पहिला म पुरा गर्छु। यसको सन्दर्भमा मैले
मैले अघि गाडीमै हुँदा फोन गरेँ, उहाँ साथी हुनुहुन्छ, मैले शर्मा एन्ड कम्पनी गजुरमुखी दुईवटा कन्स्ट्रक्सन कम्पनीको काम गरेछ, मैले यहाँ फोन नम्बर खोजेर दुवैसँग कुराकानी गरेँ होइन, अलिकता लामो समयसम्म नभएको कारणले गर्दाखेरि तपाईँहरूले काम अगाडि बढाउने नबढाउने, किन नबढाएको, के कारणले नबढाएको, प्रोजेक्टको डाइरेक्टरसँग र यहाँ इन्जिनियरसँग समन्वय गरेर यहाँको स्थानीय जनप्रतिनिधिसँग समन्वय गरेर गर्नु भनेर मैले अलिक कुराकानी गरेको छु। थप फेरि पनि कुरा गर्छु, जहाँ जे जे समस्या छ त्यो कुरा चाहिँ यो हाम्रो फेरि एकदम प्रायोरिटीको उत्तर दक्षिण करिडोरको यो प्रायोरिटीको प्रोजेक्ट हो। प्रायोरिटीको प्रोजेक्ट अनुसारले हामीले यो प्रायोरिटी अनुसारको काम भएन भने त्यो के गर्नुपर्छ त्यसरी नै गर्ने भनेर अलिकता एग्रेसिभली पनि हामी जाने हिसाबले यो पहिलोचोटि आएका हौँ। अनि त्यसमा मेरो तपाईँहरूको जनप्रतिनिधि पार्टी प्रतिनिधि प्रशासनको उहाँहरूलाई पनि अहिले छिटो साहबले भनेको एक दुईवटा चाहिँ अलि मार्मिक शब्द उहाँले प्रयोग गर्नुभएको छ होइन, त्यो हामी के भन्दा पहिला लेख्ने कुरामा कार्यक्रम परेको परेमा दौडिन्छौँ, त्यस पछाडि ठेक्का परेको परेमा दौडिन्छ, त्यस पछाडि अलिक कम चासो हुन्छ हामीलाई चाहिँ कार्यान्वयनको कुरामा होइन। हामीले कतिले नसकेर नि हुन्छौँ, कतिले नजानेर नि त्यो भाव हुन्छ, कतिले चाहिँ नियतवश अथवा परिहाल्यो अब बनिहाल्छ, हामीलाई चाहिँ के छ भन्दा अब सिस्टममा गयो जनप्रतिनिधिहरूले अब सिस्टममा गयो आफै बन्छ भनेर अलि धेरै भर परेको अवस्था पनि छ होइन। विकास निर्माण हामी अब धेरै अहिले हुँदा नि हामी धेरै आयोजना हेर्दै आएका छौँ, त्यस्तो अवस्थाले नि अलिकता पछाडि परेको हुनसक्छ। अब त्यसरी मात्रै चाहिँ प्रोजेक्ट बन्दैन है, हामीले अनुगमन नगरिकन अहिले 1 किलोमिटरको मात्रै बाटोको यहाँ हेऱ्यौँ होइन, हामीले त्यहाँ सबै रुटहरू आउँदाखेरि सानो इस्यु छ तर समस्या समाधान नभइरहेको अवस्था छ। अनि त्यो त्यो इस्युको कारणले गर्दाखेरि प्रोजेक्ट उहाँहरूले भन्नुहुन्छ, मैले कन्ट्र्याक्टरसँग कुरा गरेँ, सडकको इन्जिनियरसँग कुरा गरेँ, तपाईँहरू जनप्रतिनिधि तिनटै पक्षसँग मैले कुरा गरिसकेँ अहिले बिहानै एउटै इस्युलाई लिएर, त्यो इस्युमा सबैको कन्ट्राडिक्सनको कुरा आउँछ, तर एकै ठाउँमा बसेर सोलुसन निकाल्ने कि नबनाउने कुरा हुनु पऱ्यो कि क्यान्सल गर्ने कुरा हुनु पऱ्यो कि स्थानीयले असहयोग गर्ने कुरा हो, तर सोलुसन चाहिँ निकाल्न नसकेको परियोजना पनि केही कमी कमजोरी होला। यो कुरामा अब तपाईँहरूले एकदम चासो देखाएर गर्नुहोस्, हामीलाई भन्नुहोस् हामीले के गर्नुपर्छ, प्रधानमन्त्री कार्यालय प्रधानमन्त्रीज्यूको तर्फबाट प्राविधिक टिमको तर्फबाट इन्जिनियर भौतिक मन्त्रालयको तर्फबाट हामी एकदम प्रोएक्टिभ तरिकाले काम गर्छौँ र तपाईँहरूलाई सहयोग गर्छौँ, तपाईँहरूलाई सहजीकरण गर्न आएका हौँ भन्ने कुरा यो एउटा विषय भन्न चाहन्छु। अर्को चाहिँ यो राइट अफ वेको विषय र यो विषय अलिकता मापदण्ड फरकको कुरा नै आयो होइन, त्योमा यसमा चाहिँ अब राइट अफ वे र बनाउने कुरा चाहिँ अब रणनीतिक सडक भन्ने बित्तिकै 25 मिटर राइट अफ वे भनेर चाहिँ माथिबाट निर्धारण गरिदिएको अवस्था छ, यो त झन् उत्तर दक्षिण करिडोरै भयो होइन, त्यस कारणले गर्दाखेरि मापदण्ड ठुलो बनाउनु पर्छ, भोलि कुनै पनि एक्सटेन्सन गर्नु पऱ्यो भने चाहिन सक्छ भनेर चाहिँ त्यो बनाएको हो मापदण्डकै हिसाबले चाहिँ। त्यो मापदण्डभित्र अब अलिकता बनाउँदाखेरि पनि अहिले हामीले अलिकता के लामो समयदेखि सडक बनाएर छोड्यौँ, अनि अहिले धेरै प्रोजेक्टहरू हामीलाई यहाँ त अझै विद्युतको अलिक कम समस्या छ, अब त्यो एक्सटेन्सन प्रोजेक्ट हुने बित्तिकै नाली विद्युत सबै कुरा भएर त्यो सार्नुपर्ने हाम्रो इन्जिनियरिङको पार्टबाट धेरै कठिनाइ छ, हामीलाई भन्न जति सजिलो छ उहाँहरूले गर्ने इच्छा हुँदा हुँदै पनि धेरै कुराहरू समस्या पनि हुन्छन्, अनि त्यो एक्सटेन्सन प्रोजेक्टमा पनि गाह्रो हुने, त्यो कसैले घर बनायो अब यहाँ जनप्रतिनिधिहरूलाई हामीलाई तपाईँहरूलाई के पनि हुन्छ भन्दा राजनीतिलाई एउटा तरिकाले भन्छौँ हामी भोटको राजनीतिसँग अब किन भन्दा जनताको लागि गर्ने हो, भोलि पर्ने समस्याबाट चाहिँ टाढा हुन्छौँ भन्ने हिसाबले पनि यो पहिल्यै त्यो मापदण्ड बनाएको हो। मापदण्ड बनाउँदाखेरि सडक कस्तो बनाउने भन्ने कुरा चाहिँ हुनसक्छ, हाम्रो इन्जिनियरिङकै भइसके पछाडि मात्रै अरू स्ट्रक्चर बनाउने अलिक पक्की स्ट्रक्चर बनाउने भन्ने हाम्रो प्रिन्सिपल हुन्छ, अरूले हेर्दाखेरि चाहिँ त्यसरी बुझिरहेको हुन्छ, बनाउने बित्तिकै बनाउ पिच गरिदिए जसो आयोजनाहरू चाहिँ अब केन्द्रले हेर्ने अलिकता कम भएको कारणले गर्दा प्रदेश स्थानीय तहहरूको गुनासो चाहिँ अलिक धेरै त्यता पनि आयो। त्यसैमा चाहिँ अब यो हामीले अब सरकार केन्द्र अब तिन तहको सरकार छ, कति के भन्ने भन्ने विषय चाहिँ त्यो हाम्रो पनि बाध्यता होला, अब त्यो भन्न मिल्ने नमिल्ने भन्ने कुरा, अनुगमन कसले गर्ने भन्ने कुरा, आखिर म यहाँ जनताको ठाउँबाट ग्राउन्डको ठाउँबाट हेर्दा त्यो चिज बनिनु पऱ्यो जुन सरकार भयो एउटै सरकार, तर यहाँ अधिकार बाँडफाँड भएको कारणले गर्दाखेरि अलिक धेरै कुराहरू भन्न नसक्ने हुन्छ। अर्को उहाँले भन्नुभयो, म रवि सिंहलाई अहिले म यहाँबाट छुट्ने बित्तिकै म 1 घन्टाभित्रमा फोन गरेर उहाँलाई यसको बारेमा जानकारी गराउँछु, यो केन्द्रीय आयोजनाको बारेमा म तुरुन्तै उहाँको के हो किन नभएको भन्ने कुरा गर्न चाहन्छु। र अरू विकास निर्माणको सन्दर्भमा मेरो अब अरू धेरै छैन, उपाध्यक्ष आदरणीय उपाध्यक्षले सबै कुराहरू राख्नुहुनेछ। यहाँ विकास निर्माणलाई अलिक फास्ट ट्र्याकमा काम गर्ने कुरामा चाहिँ अब तपाईँहरूले जनप्रतिनिधिहरूले पनि अब इन्जिनियरहरूलाई अनि यहाँ कन्ट्र्याक्टरहरूलाई चाहिँ नटेर्ने कुरा एउटा कुरा हुनसक्छ, नटेर्ने नटेर्ने अमूर्त कुरा चाहिँ अलिक धेरै आउँछ, तर के कुरा फलो भयो कति के गऱ्यौँ भन्ने कुरा चाहिँ आउँदैन, त्यो कुराहरू हामीले चासो देखाएको छौँ भनेपछि तपाईँहरूले हामीले यो गऱ्यौँ
त्यो स्टेप पछाडि हामीले यति गर्दा भएन, तपाईँहरूले यो गरिदिनुहोस् भन्नुभयो भने हामी देशभरिको आयोजना हेर्नुपर्ने हुन्छ, हामीलाई कामको लोड अलिक बढी नै हुन्छ। अनि त्यस्तो कुरा कसैले सहजीकरण गरिदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ भन्नलाई, अलि क्याटेगोराइज गरौँ। अमूर्त कुरा चाहिँ हामी अब राजनीतिक नेतृत्व गर्ने मान्छेहरू कुरा मिलाएर गरिहाल्छौँ, तर काम चाहिँ अलि म टेक्निकल पनि भए म चाहिँ आउटपुट बेसिस आओस् भन्छु होइन। आउटपुट निकाल्नका लागि कोही कोही मान्छे अलिक कन्सन्ट्रेसन भएर पिन पोइन्ट भएर लाग्नुपर्छ, अनि पिन पोइन्ट भएर लाग्ने नेचरका व्यक्तित्वहरू नै हुनुहुन्छ होला भन्ने लाग्छ यहाँभित्र। त्यो गर्न सकियो भने हामी रिजल्ट निकाल्नलाई अझ सहज हुन्छौँ कि वे आउटहरू डिफ्रेन्ट वे आउट एउटा फर्मुलाले काम गरेर पनि अर्को फर्मुला लाउँ भन्ने हिसाबले मैले तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यो हाइड्रोको विकास निर्माणको सन्दर्भको कुराकानी गर्दाखेरि अब यो योजनाको मात्रै कुराकानी भएको हुनसक्छ, त्यसका बारेमा पनि हामी फेरि त्यो विद्युत विकास विभागसँग सोधेर त्यो कुरा के रहेछ, कुन अवस्थामा पुगेको रहेछ भन्ने कुरा चाहिँ थप अहिले म यो विषयमा केही पनि भन्न सक्दिनँ। निर्माणको सन्दर्भमा मैले अब छोटो समय मार्गको निर्माणको स्थिति के रहेछ, खास गरी यो मालिङ्गादेखि पश्चिमको स्थिति के छ भनेर त्यसको पनि एउटा भाग छ, त्यो गएर बसेर पनि लिएर त्यहाँका विभिन्न पालिकाहरूसँग पनि त्यहाँका समस्याहरू खास गरी यो देखियो र अन्यत्र पनि हटाएर धेरै समस्या बनाएको हुनाले अब त्यही यही बिचमा एक्चुली बेनि पनि भाग पनि प्रत्यक्ष जोडिएको खास गरी भौतिक पूर्वाधारलाई हेर्ने व्यक्तिमा भएको हुनाले म समग्र क्षेत्र हेर्नुपर्ने त्यही मात्रै केन्द्रित हुन नपाउने त्यस्तो खालको भावनाले उहाँलाई यसको बारेमा जानकारी होस् राज्य हाटले हेर्छौँ। त्यस कारणले हतार हतारमा यहाँ खबरहरू पनि के रहेछ यहाँको स्थिति अब यहाँ स्थानीय प्रतिनिधिहरू पार्टीका प्रतिनिधि साथीहरू राख्नुपर्छ, स्थानीय प्रशासनले पनि राखिसक्यो, तर त्यसको बारेमा प्राविधिक बाटोबाट मुद्दाहरू यहाँ उठेका छन्, त्यसमा त्यसलाई हामीले नोट गरेका छौँ, विभिन्न बाटाहरूको सन्दर्भमा पनि छन्, यसलाई कसरी समाधान गर्न सकिन्छ अझ अझ छलफल गरौँला। सङ्घीय तहबाट पनि हुन्छ, प्रदेश तहबाट पनि हुन्छ, स्थानीय तहका अन्तिम तह सरकारहरूले कुरा हो, अब धेरै जस्तो तहबाट जाने कारणले गर्दा स्थानीय तहले पनि प्रयोग गर्नुपर्ने जरुरी नै राख्नु भएको छ। कहाँबाट गर्दाखेरि चाहिँ समन्वयकारी हिसाबले गर्न सकिन्छ भन्नेमा हामी सबैले छलफल गरौँ। सङ्घीय तहबाट पहिलो एक तिहाई रकम स्थानीय र प्रदेशमा जान्छ, विकास खर्चको अधिकांश भाग कतिले जाने हुनाले माथि चाहिँ स्थिर दायित्व दिन्छ, नगरी नहुने सेना पनि परराष्ट्र पुनर्निर्माण हुनु अथवा चाहिँ सामाजिक सुरक्षा पेन्सन यस्ता खालका जुन चाहिँ स्थिर दायित्व छ त्यो कटाएर थोरै मात्रै रकम भन्ने हुन्छ। राष्ट्रिय गौरवका आयोजना भनेर हामी चाहिँ त्यहाँ धेरै पैसा त्यहाँ दिन्छौँ र चाहिँ प्रथम प्राथमिकता प्राप्त आयोजनाहरूलाई यता छोडेर राख्दाखेरि पैसा कहिले सिद्धि हिजोको जस्तो हिसाबले सङ्घीय सरकारले विनियोजन गर्न सक्ने भएको छैन, खालि गराउन चाहन्छ, तर केही केही भेल्युहरू छन् र त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ भन्ने चाहिँ राख्न चाहन्छु। र सबभन्दा पहिले चाहिँ यो सशक्त अनुदान, सशक्त अनुदानलाई हामीले जुन हिसाबले प्रयोग गर्नुपर्ने हो त्यो प्रयोग गर्न सकेका छैनौँ भन्ने म ठान्छु। त्यो अलि बढी वितरणमुखी भएको छ, त्यसलाई चाहिँ कार्यक्रममुखी परियोजनामुखी हुन सकेको छैन। अब
संघीय तहमा प्रदेश र स्थानीय तहले कुन कुन काम गर्यो भने मापदण्ड पनि निर्धारण भइसकेका छ तर त्यो कार्यान्वयनको पाटो चाहिँ जुन हिसाबले हुनुपर्ने त्यो हिसाबले हुन सकेको छैन त्यो हामीले महसुस पनि गरेका छौँ सामान्य प्रधानमन्त्रीले पनि महसुस गर्नुभएको छ र यसलाई यो सालबाट अलि सुधार गर्नुपर्छ भन्ने छ हामी अब संघीयताको यो अभ्यासमा छौँ भर्खर सुरुवात सिक्दैछौँ त्यस कारणले गर्दा कतिपय कुराहरू सिक्नै बाँकी पनि छ हाम्रो सोच पनि छ किनभने हामी केन्द्रतामुखी भएरै आएका छौँ हिजोदेखि आजसम्म केन्द्रतामुखी भए हुनाले गर्दा केन्द्रले सबै कुरो गर्नुपर्छ गराउन सक्छ भन्ने खालको मानसिकता विकास भएको स्थिति छ त्यसलाई हामीले एउटा परिवर्तन गर्नुपर्ने आवश्यकता पनि छ अब हामी आफैले बनाउनु पर्ने हो भन्ने हिसाबले पनि सोच्नुपर्ने हुन्छ तर पनि एउटा सशक्त उन्नयनको बाटो हो त्यसमा यहाँहरूले कसरी प्रयोग गर्न सक्नुहुन्छ त्यो चाहिँ विषय क्षेत्रगत हिसाबले सम्बन्धित मन्त्रालयहरू मार्फत जानु पर्यो चारवटा अहिले हाम्रो अनुदान सामान्यकरण अनुदान सामान्यकरण अनुदान त सोझै यहाँहरूका पुगिहाल्छ प्रदेशमा पुग्नुपर्छ स्थानीय तहमा पनि जान्छ राजस्व विभाजन अझ अर्को जान्छ नि अब सशक्त अनुदानको लागि मैले भने अर्को सम्पूर्ण र विशेष अनुदान भने चाहिँ राष्ट्रिय योजना आयोगले त्यसको निर्णय गर्छ रकम थोरै छ जम्मा 20 अर्ब रुपियाँ दिन्छ प्रदेश र स्थानीय तह पनि त्यसै भनेको त्यसमा अहिले रकम अलिक त थोरै छ तैपनि चाहिँ अलि त्यसलाई हामीले अलि प्रयोग गर्न सक्छौँ त्यो त्यो एउटा द्वार चाहिँ स्थानीय तह र प्रदेश र सङ्घलाई जोड्ने एउटा कार्यक्रमको रूपमा अनुदानको रूपमा चाहिँ अहिले व्यवहारमा रहेको छ अहिले भर्खर यहाँ चाहिँ यो एप्लिकेसन भएका कुराहरू पनि आयो अहिले निर्धार भएर त्यो बजेटलाई सोध्नु पऱ्यो नि अब चाहिँ तहले पनि प्रदेशलाई सङ्घलाई यिनीहरूलाई झुन्याउँछु थप्छु अथवा अब त्यो शब्द भए रद्द भए माफ गर्ने त्यो हिसाबले सोचिदिनु भएन यसरी आएको छ यसलाई कसरी प्रयोग गर्ने भनेर छलफल गरेर हामी निष्कर्षमा चाहिँ पुग्न सक्छौँ त्यो हिसाबले हामी जान सकेका छैनौँ अहिले हाम्रो परियोजना सुशासनको व्यवस्था नै कमजोर छ र यो डुप्लिकेसनको पाटो त हरेक ठाउँमा छ त्यसो हुनाले यसलाई ध्यान दिनुपर्ने छ र यसमा अलि सुधार गर्नुपर्छ भनेर अहिले परियोजना ब्याङ्कको एउटा प्रणाली सङ्घीय सरकारले त्यो प्रयोगमा ल्याइ पनि राखेको छ अब क्रमशः त्यो चाहिँ सङ्घीय तहमा प्रदेश तहमा स्थानीय तहमा हामी उहाँहरू गर्छौँ र त्यसमा भोलि आशा गरौँ यो डुप्लिकेसनको कुराहरू जान्छ र परियोजनाहरू चाहिँ अलिक तयार भइसकेपछि मात्रै त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने र जुन दिन कार्यान्वयनमा लैजान्छ त्यसपछि क्रमशः त्यसलाई कार्यान्वयन गरेर सुरु भएका परियोजनाहरू चाहिँ सिद्ध्याउने त्यो तहमा हामीले जानुपर्ने अहिले यहाँ कुरा उठिसक्यो बजेट पार्नलाई हामीलाई हतारो अथवा बजेटको त्यो हेडबुक भन्ने त्यस चाहिँ रातो किताबमा पारिसकेपछि चाहिँ सुरक्षित भयो अब चाहिँ पर्यो त्यस कारणले अब कार्यान्वयन भने अर्को पुस्ता भए पनि केही छैन भन्ने खालको हाम्रो मानसिकता छ त्यो मानसिकतालाई परिवर्तन गरेर कार्यान्वयनमा छिटो लैजाउनु पर्ने आवश्यकता छ परियोजना ब्याङ्कको त्यो त्यो माध्यमबाट सङ्घीय सरकारले जानुपर्ने छ त्यो समपूरक र विशेष अनुदान चाहिँ राष्ट्रिय योजना आयोगबाट दिइने भएको कारणले गर्दा अहिले हाम्रो एउटा यो अहिलेको चाहिँ यहाँ भ्रमणको मकसद चाहिँ त्यो समपूरक र विशेष अनुदानको कार्यान्वयन के छ भनेर पनि हो दुई वर्षको हामीले चालु गरेको र अघि वर्षको चाहिँ वितरण गरिसकेका छौँ म्यागी जिल्ला पनि कहीँ कहीँ परेको होला हामीसँग त्यसको लिस्ट पनि छ त्यसका बारेमा छुट्टै चाहिँ अन्तर्क्रिया गर्नुलाई पनि अहिले हामीसँग समय नहुने हो फोनमै पनि कुराकानी गरौँला चाहिँ अब यो मङ्सिर महिना अर्को वर्षको लागि फेरि माग्दैछ यही महिनामा चालु महिनामा त्यसको लागि निश्चित क्राइटेरियाहरू छन् त ती क्राइटेरियाहरू भोलि चाहिँ विज्ञापन यहाँहरूले हेरेर त्यसमा निवेदन अनलाइनबाटै फेरि केही गर्नु पऱ्यो नि त्यसमा पालिकाले निर्णय गरेर अनलाइनबाट त्यसको चाहिने डकुमेन्टहरू पुरा गरेर पठाइदिनु पऱ्यो कति जानकारी छ यहाँलाई अब यदि छैन भने त्यसमा पठाउनु विशेष गरी म्याग्दी जिल्लालाई ध्यान दिइनेछ मैले यति नै भन्छु अब यो कोरोनाको कारणले गर्दा सम्पूर्ण बजेट हाम्रो साइज घटेको कारणले गर्दा कति दिन सक्छौँ अब यो चाहिँ छलफल गरेर पछि निर्णय हुन्छ तैपनि त्यो समपूरक र विशेष अनुदान अन्तर्गत समपूरक अन्तर्गत खास गरी भौतिक पूर्वाधार निर्माणका कुराहरू पर्छन् बस पार्क समपूरक अन्तर्गत पर्ने हो अब कुनै प्रदेशमा परिसकेको छ भने त त्यसलाई कुरा भएन तर चाहिँ यदि नपरेको स्थिति छ भनेदेखि बस पार्क बनाउने सडक निर्माण गर्ने समपूरक अन्तर्गत हाल्न सकिने हो र समपूरक पालिकाले आफैले पनि हाल्न सक्छ अथवा प्रदेश मार्फत पनि हलाउन सक्छ है प्रदेशलाई पनि छ पैसा पालिकालाई पनि छ
पालिकाले हालेर छुट्टै हो त्यो प्रदेशको छुट्टै गर्ने खानु प्रदेश मार्फत जान पनि सक्छ पालिकाले गर्दछ सहपूरक चाहिँ पूर्वाधार निर्माणतिर जस्तो खेलकुद ग्राउन्ड निर्माण हुनु अथवा चाहिँ हस्पिटलको कुरा भयो त्यस्तै गरी क्याम्पसका विषयहरू चाहिँ होइन त्यो क्याम्पसको गर्नु क्याम्पसको त्यस्ता खालको विशेष धेरै आशा चाहिँ नगरौँ यसमा किनभने 753 पालिका 7 पालिकाहरूलाई 20 अर्ब रुपियाँ बढ्नुपर्ने सबैलाई चाहिँ सम्झौता यही हो तैपनि त्यो प्रक्रियामा जानु हो भने एउटा बहुवर्षीय योजना पनि हुन्छ त्यसमा 3 वर्षसम्म स्वीकार गरिन्छ त्यो प्रक्रिया जानु हो भने त्यो एउटा उपयुक्त माध्यम हो त्यो भर्खरै मात्रै कार्यविधि पास भएको छ सङ्घीय प्रदेश र स्थानीय तहको सहलगानीका योजनाहरू पनि अब स्वीकृत गर्ने त्यो राष्ट्रिय योजना आयोगले नै कार्यान्वयन गर्ने छ त्यस हुनाले अब त्यसमा चाहिँ कति स्थानीय तहले हाल्ने कति प्रदेशले हाल्ने कति सङ्घले हाल्ने त्यसको चाहिँ निर्णय हुन बाँकी नै छ तर त्यस्ता खालका परियोजना छन् भने त्यो पनि तयारी गरेर डिपिआरहरू तयारी गरेर हामी प्रक्रिया अगाडि बढाउँ कतिपय प्रदेशले मात्रै पनि नसक्ने सङ्घले मात्रै पनि जम्मै भाउन नसक्ने अथवा चाहिँ सङ्घको मात्रै हुँदा त्यति धेरै अपनत्व पनि नहुने त्यसो हुनाले तिनै तह मिलेर जाँदाखेरि राम्रो हुनेछ त्यो त्यो पाठ त्यही गर्न सकिन्छ मैले त्यो चिज राख्न चाहन्छु सम्पूर्ण विश्वसन्दर्भमा अलिकति ध्यान दिउँ र त्यो त्यो भागबाट अगाडि बढौँ आग्रह गर्न चाहेँ यहाँ उठेका अरू विषयहरू पनि थुप्रै छन् जस्तो बेनी बजार संरक्षणको चाहिँ कुरा उठ्यो अब यसमा ध्यान आकर्षण भएको छ हामी तत्पर ठाउँमा त्यो यसलाई चाहिँ स्मरण गराउँदैछौँ अरू जस्तो विकासको मोडलकै बारेमा पनि कुरा उठाउनु हो विकासको मोडलको बारेमा कुनै बेलामा अर्कोचोटि यहाँ आउँदाखेरि हामी अध्ययन गरौँ कार्य कार्य गर्ने कोरिडोर हामी कोरोलासम्म नै गएर फेरि हेर्ने पनि संयोजनामा अहिले त्यो बेलामा त्यो दरबान बेनी दरबान बाटो पनि हेर्ने अनि त्यसपछि त्यो विकासको मोडल पनि यहाँ हेर्ने तर त्यसको प्रचारक चाहिँ भाजुमा आफै जाने मैले त्यही त्यही हिजो चाहिँ त्यो पाटन हिलाएर पनि तपाईँहरूले सहकारी मोडलमा त्यहाँका चाहिँ जुन स्वामित्ववाला जग्गावालालाई पनि सदस्य बनाएर चलाउनु न स्याउेती गरेर हुन्छ नि भनेर राखेको थिएँ त्यसो गरेर केही कुराहरू भन्नुभएको छ त्यो एकदम सही मोडल हो भन्ने मलाई लाग्छ खालि मैले एउटा स्मरण मात्रै अलिकति के चाहिँ गर्नु हिजो एक किसिमको मापदण्ड बनाएर हामीले सडक निर्माण गरिराखेका छौँ सङ्घीय तहमा गइसकेपछि अब कुन कुन सडक सङ्घीय तहमा रहने कुन प्रदेशमा रहने कुन स्थानीय तहमा रहने भनेर पहिला यहाँ सडकको मापदण्ड चाहिँ करिब 10 मिटर 12 मिटर 15 मिटर हेरेनौँ कि कुन कुन सडक चाहिँ सङ्घ अन्तर्गत राख्ने कुन कुन सडक चाहिँ प्रदेश अन्तर्गत राख्ने कुन कुन सडक चाहिँ स्थानीय तह अन्तर्गत राख्ने भन्ने हिसाब चाहिँ जाँदाखेरि कहीँ कहीँ त्यो मिसम्याच भयो मिसम्याच भएको हुनाले गर्दाखेरि त्यो त्यो राइटर अलिकति चाहिँ क्लियर नभएको स्थिति छ तर त्यो चाहिँ त्यो प्रश्न उठेको छ माथि यो त हामी मात्रै होइन हो त्यो पूर्वाधार मन्त्रालयले यो क्लियर गरिदिनु पऱ्यो यहाँकै क्लियर गरिदिनु पऱ्यो यसमा हामीलाई काम गर्न गाह्रो हो भनेर उहाँले यो यो समस्या म धादिङको धादिङमा पनि त्यही सम्झ धादिङमा पनि चाहिँ त्यो कालकाण्डले राजमार्ग भन्ने छ उत्तर जाने बाटो त्यहाँ चाहिँ सबै यो यो तिन बेज बन्द भएर परेको छ आन्दोलन देखबार यहाँहरूले हुन्थ्यो छिटो क्लियर गरिदिनु पऱ्यो र देखेको समस्या उता म चाहिँ कटारी देखि यता त्यसोलाई राजमार्ग जोड्ने जुन बाटो त्यहाँ पनि त्यो समस्या भइरहेको छ अन्यत्र पनि थुप्रै छ पाहाड र तराईमा अलिकति फरक मान्दैन बनाउनुपर्छ भन्ने यहाँहरूको जुन कुरो त्यो सही हो भन्ने मलाई पनि लाग्छ र अब डिजास्टरको बारेमा सो सबले पनि भन्नुभयो धेरै साथीहरूले भन्नुभएको छ यो चिजमा हामी ध्यान गरेर बनाउँछ मन्त्रालय गरेर कार्यविधि पनि राखेको छ भन्ने चाहिँ मलाई थाहा छ तर अर्थ मन्त्रालय अघि चाहिँ थाहा थिएन त्यो केही समयमा निर्णय हुन्छ जस्तो लाग्छ अर्को एउटा चाहिँ यो अब हिमाली जिल्लाहरूको यस्तै खालको अरू जिल्लाहरू 15 जिल्लामा यस्ता खालका चाहिँ धेरै समस्या भएको हुनाले गर्दाखेरि चिनिया राष्ट्रपति आउनु भएको बेला एउटा एग्रिमेन्ट भएको छ र त्यसलाई एकीकृत बस्ती निर्माणको लागि एकदम काम गर्ने भन्ने पनि भएको छ त्योभित्र मलाई लाग्छ म्यागी पनि सबैलाई राख्नु पर्दैन अब
त्यसको लागि पनि यहाँले अलिअलि यो कार्य गरेर एकीकृत बस्ती निर्माणको लागि केही प्रक्रियाहरू सुरु गर्नु पर्ला। सङ्घीय सरकारको ध्यान छ। अब समस्या चाहिँ के हुँदो रहेछ भने हामी भन्नलाई भनिराखेका हुन्छ एकीकृत बस्ती भनेर, तर ती मान्छेहरूलाई त्यहाँ ल्याउनलाई चाहिँ गाह्रो हुँदैछ, किनभने उनको सम्पत्ति चाहिँ उहाँहरू जग्गासँग उनीहरूको सम्पत्ति जोडिया छ, अनि त्यो ठाउँबाट उनीहरू छोडेर आउनु नचाहने सके नजिकै भुइँ अब के हो, अब त्यो एउटा समस्या भएको हुनाले गर्दाखेरि कार्यान्वयन गर्न चाहिँ गाह्रो भएको छ। तैपनि त्यो मडालिटीमा हामी जाँदैछौँ। त्यस्तै गरी गभर्मेन्टमा स्थानीय तहको प्रदेशको स्वामित्व भएन भन्ने कुरो यहाँको जाहेर छ, त्यो नीतिमा चाहिँ स्वामित्व सिर्जना प्रदेश तहका योजनाहरूमा प्रदेश र स्थानीय तहमा स्थानीय तहका योजनाहरू स्थानीय तह जिम्मेवार त छ, तर फेरि स्थानीय तहले पनि के ध्यान दिनु पऱ्यो भने अनुगमनभन्दा बाहिर त कोही पनि छैन, सङ्घीय तहबाटै बजेट आउने भए हुनाले गर्दा सङ्घीय तहले पनि त्यसलाई हेर्नु चाहिँ हेर्छ। स्थानीय तहको अनुगमनको व्यवस्था त्यति राम्रो छैन फेरि यो पाटो पनि यहाँले महसुस गर्नु, त्यो चाहिँ हामीले सैद्धान्तिक रूपमै कानुनी रूपमै चिप्लिएको छ। स्थानीय तहको त बेरुजु छलफल गर्ने ठाउँ पनि कहाँ छ भन्ने कुरो प्रष्ट छैन, कहाँले खाले अडिट गर्छ त कहाँ खालको हुन्छ, संसदमा चाहिँ सङ्घीय सरकारको सार्वजनिक लेखा समितिमा हुन्छ, प्रदेश सरकारको सार्वजनिक लेखा समितिमा हुन्छ, तर स्थानीय तहको कहाँ अर्को ती पाटाहरू पनि हामीले सङ्घीय समाधान गर्नुपर्छ, तर छलफल गरेर सैद्धान्तिक पाटोलाई हामीले यसलाई पनि सुधार गर्न जानुपर्ने आवश्यकता देखिन्छ। बजेटका सन्दर्भमा मैले अहिले परिराखेँ, बजेटको साइजै हाम्रो आवश्यकता धेरै बल्ल बल्ल विकासमा फड्को मारेर हुनाले गर्दाखेरि फड्को मार्न थाल्यो भन्नुहुन्थ्यो, फड्को मार्न थालेको हुनाले गर्दा आवश्यकता धेरै छर्ने धेरै भएको छ, यो सच्याउनु पर्ने आवश्यकता हो। मैले यति नै भन्न चाहेँ। अब यहाँ जुन मेजर सडकहरू खानेपानी आयोजना सिँचाइ पर्यटन विकास अब हाइड्रो पावरकै पनि अब त्यो यो जग्गाघाटको पनि हामीले हेर्न सक्ने ठाउँमा हामी स्मरण गराउने उहाँहरूलाई के रहेछ स्टार्टअप दिन्छौँ। त्यस्तै गरी अरू धेरै कुराहरू त मैले भनिसकेको जस्तो लाग्यो, हस्पिटलदेखि यी विषयहरूमा हामीलाई ध्यान आकर्षण भएको छ। अब यहाँहरूले त्यस्तो खालको आवश्यकता पऱ्यो भने स्वरी हामीसँग सम्पराष्ट्रिय योजना आएर आएर केही त्यस्तो हो भने फुल क्यापासिटीमा 1000 लेबर भएको राखिरहने खालको कन्ट्राक्टरहरू त्यसो नहुँदा हो, त्यसमा अहिले जुन अलिक समस्या नै छ, किन भन्दा उहाँहरूले सायद काम पाएपछि हामी होल्ड गरेर कसैको फुल टाइम काम गर्ने मान्छे चाहिँ नेपालको ठुला निर्माण व्यवसाय भन्ने पनि छैन, यो हाम्रो यो बन्दै गर्दाको समस्या पनि हो। उहाँहरूले काम पाएपछि लेबर पनि दियो, अनि त्यो अहिले छिडो साहबले भन्नुभएको जस्तो यो चाहिँ यति ठुलो रोग छ कि पुरा गरी छाती छैन त्यो लेयर लेयरको, तर प्रोक्युरमेन्ट सिस्टमले जसरी गभर्न गरेको छ हाम्रो प्रोक्युरमेन्ट सिस्टमभन्दा बाहिर हाम्रो कार्यालयहरू जान पाउनुहुन्न, जान नपाउने हुने बित्तिकै चाहिँ त्यो सिस्टमले जे गभर्न गर्छ त्यसैलाई दिनुपर्ने हुन्छ। हामीले अहिले पिपिएमओसँग समन्वय गरेर प्रधानमन्त्री कार्यालय योजना आयोग अख्तियार सतर्कता हामी प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेका यी सबै संस्थाहरूसँग समन्वय गरेर त्यसलाई कसरी व्यवस्थित गर्ने, हामी आयोजना भन्यो पुँजीगत खर्च हुँदैन, पैसा चाहिँ छैन भन्छौँ बजेट प्रयोग गर्ने विकास गर्ने बेला, तर खर्च हुने बेला गर्ने भन्दा त्यसलाई कसरी चाहिँ एकीकृत गर्न सकिन्छ, कसरी चाहिँ त्यसलाई ट्रान्सप्यारेन्ट रूपले जस्तो हामीले इनह्यान्ड कन्ट्याक्ट पनि भनेका छौँ, तपाईँहरूले अहिले भने जस्तो इनह्यान्ड उसको क्यापासिटी कति हो र त्यसले काम गरेर एउटा नसिद्धिकन अर्को नपाउने बनाइदिएपछि उसले पाउँदै नपाउने नै हुनसक्छ नि त, अब अहिले त्यस्तो कुनै पनि नियम नहुँदाखेरि उनीहरू चाहिँ एप्लिकेबल हुन्छ, कसैले पनि काट्न सक्नुहुन्न, त्यहाँ साइन गर्ने मान्छेले भोलि अर्कोले समाउँछ अर्को निकायले समाउँछ भन्ने हिसाबले यो विषयमा अध्ययनहरू भएका छन्, यी इस्युहरू उठेपछि प्रयत्नहरू भएका छन्, तर यो निष्कर्षमा पुगेको विषय होइन, तपाईँहरूले जिज्ञासा उठाउनु भएको भएर मात्रै मैले कुरा राखेँ। र अर्को एउटा सानो विषय चाहिँ मैले के भन्छु भन्दा नेकपाको सरकार चाहिँ जनताको बिचमा अलिक टाढा भयो कि भन्ने हिसाबले एउटा अर्को एउटा सानो एकदम निम्न स्तरका मान्छेहरूको घर घरसम्म सरकार पुग्ने भनेर पहिला कार्यविधि बनाउन अलिकति ढिलो भएको, यो उसको छाना खरको छाना हटाउने अभियान भनेर निम्न स्तरमा पुग्ने गरेर कार्यक्रम अहिलेदेखि चाहिँ कार्यविधि चेन्ज गरेर यो सालदेखि आएको छ, यसमा चाहिँ म यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ अनि
घरमा पुग्ने कुरामा 50,000 रुपियाँ दिने हो त्यो उहाँहरूको जस्ताको छ र त्यो छाना फेर्ने काम मात्रै त्यसमा ठ्याक्कै पालिकाको वडा तहमा जान्छ त्यो केन्द्रको भए पनि यसलाई म्याग्दीमा कम्तीमा 500 भन्दा बढी घरधुरी हामी 3 वर्षमा यो हटाउँछौँ भनेका छौँ। भोलि एकदम तल ग्राउन्ड लेभलसम्म पुग्ने गरेर यो कार्यक्रम सुरु गरिएको छ। हामीले यो कार्यक्रमलाई तपाईँहरूले सङ्घको मानिएको स्वयंसेवकत्वमा सबै जनप्रतिनिधिहरू पालिकाको प्रमुखसम्म रहने गरेर यसको मेकानिजम छ यसलाई चाहिँ तपाईँले एकदम फलो गरिदिनु होला। कम्ती यो यहाँ 6 पालिका छ भन्नुभयो होइन, 6 पालिकाभित्र पनि 500 घरधुरी भयो भने चाहिँ त्यहाँ डिस्ट्रिब्युसन के गर्ने भने तपाईँहरूको यो संयन्त्रभित्रै छ। त्यो चाहिँ सरकारले यो सालदेखि अलिकति 3 वर्षभित्रमा अलि त्यस्तो खालको निम्न आम्दानी भएकाहरूको चाहिँ परिवर्तन गरौँ भन्ने लक्ष्यका साथ राखेको छ। यसलाई चाहिँ एकदम माइन्डमा राखिदिएर सानो चिज हो तर उहाँहरूका लागि एउटा छानो फेर्नको लागि विदेश गएर लामो समय दुःख गर्नुपर्ने परिस्थितिको वर्ग पनि छ यहाँ, अनि त्यो वर्गलाई ध्यान दिएर यो गरेका छौँ। यसमा अलिक ध्यान दिनु होला र चासो दिनु होला भन्ने मैले अनुरोध गरेँ। यो विकास निर्माणको अरू सन्दर्भ तपाईँहरूले जोडिएका मिडियाकर्मी यहाँबाट बस्ने मिडियाकर्मीहरूले पनि हिजो हामीलाई एउटा कोइन्सिडेन्स भन्छु, हामी त्यहाँ होटलको तल आउने बित्तिकै हेऱ्यौँ, पहिलो बेलुका पार्टीले हेर्ने बित्तिकै यही हामी जुन पुल हेर्न आएको थियौँ त्यही पुलको चाहिँ न्युज रहेछ। त्यसले नै हामीलाई ट्रस्ट त गरायो, त्यहाँ टेबुलमा भएको न्युजमा त्यही पुलको न्युज रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूले यहाँबाट हामीलाई भनिरहँदाखेरि हामी यहाँ गएर गऱ्यौँ तर यहाँको राष्ट्रिय दैनिकमा त्यहाँ चाहिँ प्रभाव हुने गरेर भयो भने चाहिँ तपाईँहरू पनि एउटा ठुलो शक्ति हो, त्यो शक्तिलाई सही तरिकाले प्रयोग गरिदिनु भयो भने हामीले त्यसलाई अझ हामी यहाँ गऱ्यौँ यसरी गऱ्यौँ भन्ने कुराहरूको चाहिँ तपाईँहरूको रोलले यहाँ विकास निर्माण ठुलो असर पर्छ। तपाईँहरूलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। हस्ति।